राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। समग्र विषयमा कुराकानी गर्छु किनभने गर्नुपर्ने कुरा धेरै छन्, धेरै पनि भयो कुराकानी नभएको। डाक्टर साहब स्वागत छ। ल हस् त, स्वास्थ्य अवस्था राम्रो छ? ठिक छ। अब यो लकडाउनमा सरकारले गरेका सबैका आफ्आफ्ना दुःख पीडा पनि छँदैछ, यद्यपि फेरि यसलाई सहनुको विकल्प पनि छैन। राजनीतिमा चाहिँ जे भइरहेछ डाक्टर साहब, बडो गहन ढङ्गले यसलाई हेर्नु भएको छ सूक्ष्म तरिकाले, के भएको देशमा? सबभन्दा खेपजनक चाहिँ त्यो हो, हामीलाई लकडाउनमा राखेर उहाँहरू बालुवाटारमा बुर्कुसी मार्ने, यो मिल्दै मिल्दैन, मोरल्ली पनि मिल्दैन, पोलिटिकली पनि मिल्दैन। मोरल्ली किन मिल्दैन भने हामी चाहिँ बन्दित छौँ, उहाँ हामी बन्दित भएको बेला उहाँहरूले पनि हामीसँगै सुख दुःखमा चाहिँ भावनात्मक आदान प्रदान गर्ने हो। मोरल्ली उहाँहरूले गर्ने यो, पोलिटिकल्ली यो किन मिल्दैन भनेदेखि राजनीतिक अस्थिरताको विरुद्धमा हामीलाई दुई तिहाई दिनुभयो भनेदेखि हामी सुशासन र समृद्धि दिन्छौँ भन्ने बाचाले उहाँहरूले मत जित्नु भएको छ। प्रचण्डले पटक पटक भन्नुभएको छ कि केपी ओलीको प्रधानमन्त्रीत्व 5 वर्षको लागि हो। मैले औलाठडा मैले औलाठडा भनेको छु यो होइन है, किन होइन भने प्रचण्डले 5 वर्ष बिना प्रधानमन्त्री नेपालको राजनीति गर्छन् भन्ने कुरा मलाई पत्यार लाग्दैन। यस कारणले होइन, नम्बर टू कुन कारणले होइन भने यो केपी ओली र चाहिँ प्रचण्डको बिचमा पार्टी एकता गर्नुभन्दा अगाडि चाहिँ 5 बुँदे सहमति पत्र भएको छ। त्यो 5 बुँदे सहमति पत्रको बुँदा नम्बर 4 प्रधानमन्त्री सामर्थ्य र औचित्यका आधारमा, समानता र औचित्यका आधारमा आलो पालो आवश्यकता अनुसार आलो पालो गरिनेछ भन्ने कुरा बुँदा नम्बर त्यो भाषा त्यो गरियो पाले पालो 2.5-2.5 खान्छौ भने हो। अनि त्यहाँ लेखेकै छ, सहमति नै त्यही हो। ए बाबा, तिमीले जे सहमति गरेको छ त्यो अनुसार गर, नेपाली जनताको दिमाग किन चाड्छौ भन्ने हो क्या। कोही प्रधानमन्त्री भए के हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन। जस्तो केपी ओलीको ठाउँमा प्रचण्ड प्रधानमन्त्री के हुन्छ त भोलि, के भयो त उनी प्रधानमन्त्री भएको होइन पटक पटक, के भयो त ल भनौँ, एउटा उद्योग खोल्यो, एउटा भाइले जागिर पायो, एउटा बहिनीले केही अवसर पाए त यहाँ, एउटा मेडिकल कलेज खुल्यो त यिनीहरूको तर्फबाट, निजी क्षेत्रमा निजी साहुहरूले पैसा कमाउनको लागि खोलेका हुन्, सङ्कट पर्दाखेरि हाम्रो गेटै बन्द गरिदिइहाल्छन्, हामीलाई के मतलब छ त्यहाँ। अब मलाई हिजो मात्रै एउटा कुरा एउटाले के मलाई भनिदियो भनेदेखि, होइन मैले न्युजै मैले सुने, श्रीलङ्काका 75 चाहिँ मेडिकल विद्यार्थीहरू मणिपालमा पढ्दा रहेछन् भाइ, थाहा थियो यो कुरा? श्रीलङ्काका 75 चाहिँ मेडिकल विद्यार्थीहरू यहाँ एमबिबिएस पढ्दा रहेछन् मणिपाल कलेजमा पोखरामा। त्यो मणिपाल कलेज हामीलाई के भयो त, श्रीलङ्काका विद्यार्थी आएर यहाँ पढ्छन्, डाक्टर हुन्छन् जुर्को उठेर उहाँ जान्छ, अनि हामीले चाहिँ के पायौँ त? हाम्रा मुस्किलै 5-10 नेपाली होला नि त्यहाँ, त्यही पनि अब नेताको होला, नेतिको होला, फलानाको होला, बढी चन्दा दिएर गएका होला, योग्य त त्यहाँ गएको भन्ने कुरै आउँदैन। पढ्छ डाक्टर हुन्छ, तुरुन्त कहाँ जान्छ, फेरि छँदैछ अमेरिका। त यसले हामीलाई के फाइदा हुन्छ त? त्यो भएको हुनाले पोलिटिकल्ली पनि यो उहाँहरूको रवैया। अब त्यसपछि त उहाँहरू के गर्न थाल्नुभयो, अब आजै सचिवालय, आजै अध्यादेश, भोलि नै केपी ओली जाँदैछन्, पर्सि नै माधव नेपाल प्रधानमन्त्री हुँदैछन्, प्रचण्ड रिसाए, के हो यो? हामीलाई लकडाउन नगरेर अनि उनीहरूका यी थोत्रा कुरा चाहिँ हामीले रात दिन विचरण गर्नुपर्ने, सुन्नुपर्ने, यही हो त राजनीति भने। त्यस कारण इथिकल्ली पनि मिल्दैन, पोलिटिकल्ली पनि मिल्दैन, अहिलेको अवस्थाले पनि मिल्दैन, इन्टरनेसनल अलिकति लजाउनु पर्छ नि त। संसारभरिका हेर त ल, क्यानाडाको प्रधानमन्त्री गुवा गुवा रोइराखेको छ, इटालीको प्रधानमन्त्री गुवा रोइराखेको छ, मैले देशको जनतालाई केही पनि गर्न सकिनँ भनेर। रसियाका प्रधानमन्त्री म बिरामी भएन पदबाट राजीनामा दिइरहेको छ, यहाँ हेर्नु त ल। अर्काको पार्टी फुटाएर भए पनि अनि दुई तिहाई ल्याउने हेरे अनि आफ्नो प्रधानमन्त्रीत्वलाई सुनिश्चित, अर्काको पार्टी फुटाएर सांसद अपहरण गरेर, सांसद अपहरणको शैली अपनाएर अनि आफ्नो चाहिँ दुई तिहाई सुनिश्चित गर्ने भनेपछि यो कुनै मोरल्ली, इथिकल्ली, पोलिटिकल्ली कुनै मिल्ने काम हो यो? यो छ, यो गरिरहेछ नि। अब यो भन्यो अनि भीम उपाध्याय बनाउँदिने, अनि एउटा कुरा भन्यो भने यति मरेर 14 वर्ष जेल बसेर लोकतन्त्र ल्याउने, त्यसलाई प्रयोग गर्दा हिम्मत छ भने राष्ट्रपति र प्रधानमन्त्रीको न्याकेट फोटो सोसियल मिडियामा प्रस्तुत गर्नेहरूलाई थुन्न हिँड्छ हिम्मत छ भने। त्यो एउटा सचिवले बिचरा एउटा कुरा भन्दैमा लगाएर सुन डाक्छ, पछिल्लो यही अध्यादेशबाट न पछिल्लो यो राजनीतिको विवाद सुरु भयो। अब हुन त यसलाई न्यू यो देखाइएको छ, तर कारण त अरू नै थियो नि होइन डाक्छ, के न्यू पाऊँ के गरौँ भन्ने थियो के भइरहेको, केपी ओलीको कारण जुन यो राजीनामासम्म अध्यक्षदेखि प्रधानमन्त्रीबाट हटाउनेदेखि फेरि वामदेवलाई बनाउनेदेखि लिएर को आउने को जाने जे जे चिजहरू चलिरहेको छ नि, के हो यो खेल? यो बाहिर जे सुनिरहेछ त्यो केही पनि होइन, त्यो खेल केही पनि केही पनि होइन, खेल चाहिँ के हो भित्र चाहिँ उहाँहरूले त्यो कुरा बाहिर ल्याउनु भएको छैन। उहाँहरूले के भन्नुभएको छ भनेदेखि, अघिल्लो दिन
प्रचण्ड र केपी ओली दुई घन्टा बालुटामा बस्नु भएको छ अघिल्लो दिन, अनि त्यसको बेलुका अपराह्नपछि राष्ट्रपति र प्रधानमन्त्री अर्को दुई घन्टा बस्नु भएको छ शीतल निवासमा, भोलिपल्ट अध्यादेश आएको छ, सल्लाहमै आएको छ, सार चाहिँ यसको त्यो के कुरा गर्दैछ नि त्यहाँ दुई दुई घन्टा के कुरा अरे त, जस्तो हामी यहाँ बसिरहेछौँ के कुरा गरिरहेछौँ त, जे हाम्रो उद्देश्य त्यही नै गरिरहेछौँ, यही नै हुन्छ कुरा त, त्यहाँ पनि जे उद्देश्यले उनीहरू भेट भएका थिए त्यहाँ त्यही नै कुरा भएको छ, त्यो कुरा त हामीलाई भनेको छैन। त्यसपछि अध्यादेश कागज तलबाट माथि गयो, माथि गयो तलबाट प्रधान प्रचण्डले धम्क्याउनु भयो, सचिवालयको बैठक राख्ने कि म पार्टी कार्यालयमा आह्वान गरौँ, यो बाहिर आएको फेरि थाहा छैन, हामीलाई थाहा भएको कुरा चाहिँ के हो भने सचिवालयको बैठक बालुवाटारमा बस्यो, हामी थाहा पाएको यति हो। बैठक चलिरहेको थियो, चल्दा चल्दै राष्ट्रपतिले अध्यादेश सदर गरेको कागज बालुवाटार पठाउनु भयो, प्रधानमन्त्रीले भन्नुभयो राष्ट्रपतिले अध्यादेश स्वीकृति दिएको कागज आइपुग्यो, पढेर सुनाउनु भयो। त्यसपछि कुरा गर्न बाँकी केही पनि रहेन, हामी उठ्यौँ भन्दै पार्टीका प्रवक्ता यो बारे सूचना दिन पत्रकारको बिचमा बालुवाटारमा आउनुभयो, म कोठामा बसिरहेको थिएँ लाइभ हेरेँ। के भन्नुहुन्छ प्रवक्ता, हामी सचिवालयको बैठकमा बस्यौँ, बस्दा बस्दै अध्यादेश स्वीकृत भएर आएको सूचना हामीले प्राप्त गऱ्यौँ, बैठकको औचित्य सिद्धियो, हामी उठेर निस्क्यौँ, पार्टीको सचिवालयको निर्णय के भयो भनेदेखि एकबद्ध भएर कोरोनाको विरुद्धमा चाहिँ कार्य गर्ने, आजको निर्णय यही हो भन्नुभयो। अब हामीले अर्थ अनर्थ गरिकन यो भयो होला ऊ भयो होला प्रधानमन्त्री भयो होला उप प्रधानमन्त्री भयो होला भन्नुको के अर्थ चल्ला मलाई भन्नु त, पार्टीको प्रवक्ताले भनेको औपचारिक कुरा यो हो। फेरि भोलिपल्ट के भन्नुहुन्छ, अब सहिँदैन, केपी ओलीले प्रवक्ता अध्यादेश फिर्ता लाने कि पदबाट राजीनामा दिने, दुईमा तिन हुँदैन, फेरि सचिवालयको बैठक राख भन्ने हो। कहिले कोटेश्वरमा बैठक बस्ने, कहिले खुमलटारमा बैठक बस्ने, कहिले डल्लुमा बैठक बस्ने, कम्युनिस्ट पार्टीमा यसरी गुटगत भेला गर्न पाइन्छ, खुल्लम खुल्ला पाइन्छ यस्तो। त्यसपछि फेरि प्रधानमन्त्रीले सचिवालयको बैठक बोलाउनु भयो, आज केपी ओलीलाई त्यहाँबाट निकालिन्छ, यस्तो हुन्छ उस्तो हुन्छ, किनभने नौ सदस्यीय सचिवालयमा छ सदस्यीय चाहिँ प्रचण्डपट्टि, केपी ओली पूर्ण बहुमत अल्पमतमा, विष्णु पौडेलले पनि केपी ओलीको साथ छोडे भन्ने बजारभरि हल्ला छ। कोरोनामा केन्द्रित हुनुपर्नेमा हामी यहाँ केन्द्रित छौँ, खोदा पहाड निक्ला चुहा भने जस्तो, त त्यहाँ त के भयो फेरि अचानक प्रधानमन्त्रीले एउटा प्रस्ताव गोजीबाट निकाल्नु भयो र के भन्नुभयो, कोरोना पछि वामदेव प्रधानमन्त्री माधव कुमार नेपाल पार्टी अध्यक्ष बैठक सकियो, तेस्रो वरीयताको बैठक सकियो, बाहिर आए, बाहिर आएपछि फेरि के भन्छन्, एक हुँदैन दुई हुँदैन, आज हामी यहाँ कुरा गरिरहेछौँ सचिवालयको बैठक मलाई लाग्छ चलिराखेको छ, त खोदा पहाड निक्ला चुहा भयो कि भएन, यो सचिवालयको विवाद के हो त्यहाँ चाहिँ, जब यो भन्ने बित्तिकै, तिमीलाई प्रधानमन्त्री भन्ने बित्तिकै वामदेवलाई सपना जस्तो लाग्यो अरे, राधाकृष्ण मैनालीले उहाँबाट टिप्पणी गर्नुभएको रहेछ, वामदेवलाई यदि कसैले प्रधानमन्त्री बनाइदिन्छु भन्यो भने राति पनि उठेर उहाँ नाच्न थाल्नुहुन्छ भनेर उहाँले भन्नुभएको रहेछ, उहाँको स्वभावबारे टिप्पणी गर्दै, उहाँलाई पनि त मन्त्री देवले त्यही हो नि त बाबु, सबै त्यही हो क्या यो देशका बाबु, यस्तो कुरा नगरौँ न, जे भइरहेछ नि डाक्टर, जस्तो केपी ओलीले अब पदमा धेरै नबसुन् भन्ने कुरा त राज साहबले क्रिटिकल्ली पनि भनिरहनु भएको थियो, त्यो कज थियो बिरामीको कारणले गर्दाखेरि योभन्दा अगाडि, अब चाहिँ अरू पनि कारण थपिए केपी ओली प्रधानमन्त्री आउनको लागि, होइन यो न्याय अन्यायको विषय होइन, यो के हो भने जस्तो तपाईँले चाहिँ मर्यादा चाहिँ भङ्ग गरेर अनि बोली वचन प्रयोग गर्नुभयो भने अर्को पक्षले पनि त्यही शैलीमा चाहिँ जवाब दिन थाल्छ, विषय बिग्रिँदै गयो नि त। अब केपी ओलीलाई दुई कारणले पदबाट हटिसक्नुपर्ने दुईवटा कारण छन् मेरा, बिरामीको कारण एउटा, मैले प्रत्यक्ष भेटमा नि भनेको छु, जस्तो कोमल ओलीको म कुरा भन्छु नि, कोमल ओली सुनाउने कुरा होइन, म कोमल ओलीलाई म प्रशस्त सम्मान गर्छु, सारा कुरा गर्छु, तर कलाकारको रूपमा कोमल ओलीले त मैले एउटा बिम्ब मात्रै बनाएको नि त, कोमल ओलीलाई मैले विरोध गर्नुपर्ने समर्थन गर्नुपर्ने केही पनि कारण छैन नि त, त्यो बिम्बात्मक रूपमा मात्रै मैले भनेको कुरा हो भने चाहिँ, मैले उहाँलाई नै पनि एकचोटि मेरो भेट भएको थियो प्रधानमन्त्री हुनुभन्दा अगाडि,
कमरेड तपाईँले अब पदतिर दौडधुपतिर बढी जोड नदिनुहोस्, स्वास्थ्य प्रतिकूल छ यतातिर जोड दिनुहोस्, मैले यो भनेको थिएँ प्रत्यक्ष पनि। तब चुनावमा जानुभयो, जित्नुभयो, प्रधानमन्त्री हुनुभयो, कुरा सिद्धियो, तर मेरो पोजिसन त्यही हो। अब उहाँ बिरामी हुनुहुन्छ, बिरामी मुलुकले कन्ट्रीको नेतृत्व गर्न सम्भव हुँदैन, यस्तो अभ्यास हुँदैन, जस्तो मैले भनिहालेँ रसामा के भयो तिन दिन, एउटा कारण त्यो नहुने। अब अहिले आएर अध्यादेश मोरल्ली उहाँले गल्ती गर्नुभयो, त्यो चाहिँ मैले हेल्थ पोइन्ट अफ भ्यू उहाँलाई उपयुक्त हुँदैन भनेको थिएँ। म आफ्नो उहाँको एउटा निकटको शुभचिन्तक भएको हैसियतले पनि, मेरो कुनै दुश्मनी त केपिओलीसँग केही पनि होइन नि त, उहाँ 14 वर्ष जेल बसेको, फुल राजनीति गरेर आएको मान्छे, उहाँका राजनीतिक शैली, उहाँका अरू कुराहरूमा फेरि सहमति असहमतिमा हामी डिबेट गर्न सक्छौँ। जस्तो यो कतिपय यो ज्ञानेन्द्र साई भयो, यो हाम्रो यो रवि लामी छाने भयो, उनीहरूको बारेमा मेरो उनीहरूको मैले भनेकै यही हो, उनीहरूको मलाई केही पनि मन पर्दैन, तर उनीहरूलाई थुन्न पाइँदैन, कुट्न पिट्न पाइँदैन, यो मेरो। अब यहाँ कतिले के भने केही पनि मन पर्दैन भने त्यो को हो, अब यस्ताको त केही पनि जवाब छैन नि त भने चाहिँ मेरो त्यो हिसाबले मैले उहाँलाई भनेको थिइनँ कि तपाईँ हेल्थ ठिक छैन, बिरामी नेताले चलाएको देश पनि बिरामी मानिन्छ, अभ्यास यो छ, त्यस कारण तपाईँले त्यहाँबाट मुक्ति लिनु त्यो देशको लागि त छँदैछ, त्योभन्दा पनि बढी तपाईँकै लागि त्यो राम्रो हुन्छ। किनभने बिरामी मान्छेले रात दिन, अब अहिले पो के भयो होइन, इन्फेक्सनको कति डर छ, हामीलाई नै यति बोल्न कति डर लागिरहेछ भनेपछि उनी त एकदमै खराब अवस्थामा छन् नि, किडनी ट्रान्सप्लान्ट भनेर त्यो पनि दोस्रो चोटि, त्यो त अकल्पनीय कुरा नै हुन्छ नि त। यो कारणले मैले उहाँलाई त्यो कुरा भनेको थिएँ। त्यसपछि अहिले अध्यादेशको कुरा आयो, मोरल्ली उहाँलाई त्यो पदमा बस्नु अब मिल्दैन, किनभने उहाँले अध्यादेश अगाडि बढाउनु भयो, त्यसको चित्तबुद्ध कारण बाहिर केही पनि दिन सक्नुभएको छैन, त्यसलाई जस्टिफाई गर्न सक्नु भएन, त्यसपछि त्यसलाई चाहिँ विभिन्न कारणले त्यसलाई उहाँले पर्याप्त छ हजुर प्रधानमन्त्रीबाट हट्नको लागि, होइन मोरल भन्ने कुरा त त्यति हो, जस्तो मोरल जस्तो हाम्रो के तामाङ, शेरबहादुर तामाङ होइन त, के सिन्धुपाल्चो के तामाङ हो, शेरबहादुर होइन तिनको नाम, शेरबहादुर तामाङले एउटा लाइनले गर्दा राजीनामा दिएको हो कि, अनि जाँदो रहेछ त जागिर त अरूको त, उहाँले त्यो त ठुलो ठुलो ब्लन्डर हो नि त्यो त। अब मोरल्ली त्यो हेल्थ पोइन्ट अफ भ्यूबाट, यो मोरल पोइन्ट अफ भ्यूबाट उहाँले चाहिँ पदबाट राजीनामा दिनु सबभन्दा राम्रो। अब दिनु भएन, अब प्रश्न आयो, अब दिनु भएन, दिनु भएन भने त त्यो त पज हो, किनभने मोरल भ्यालु यहाँ कसैले पनि मान्दैन, मान्दै मान्दैन नि त, यहाँ मोरल कसैले मान्दै मान्दैन नि त, मान्दै मान्दैन, नमानेपछि उहाँले त्यो राजीनामा दिनु भएन, अब उहाँको राजीनामा माग्ने कुरा सचिवालयभित्र आइसकेपछि त्यसका चाहिँ आधारहरू मैले देख्दाखेरि विषयगत आधारहरू त्यहाँ आउनु पऱ्यो, विषयगत आधारहरू त्यहाँ आएन, जस्तो कोरोना व्यवस्थापन गर्न सक्नु भएन, सञ्चार मन्त्रीको भ्रष्टाचारको छिनोफानो गर्न सक्नु भएन, उल्टो डिफेन्ड गरेर हिँड्नुभयो, स्वास्थ्य मन्त्रीले ओम्नी कम्पनीसँग मिलेर गरेको घोटालाको बारेमा पनि चित्तबुद्ध स्पष्टीकरण किन नदिएको, यी कुराहरू त सचिवालयमा आएन नि, आए त, अनि त्यसो भने के आधारमा प्रधानमन्त्री भनेपछि के आधारमा प्रधानमन्त्री राजीनामा दिनुपर्ने त अब, त्यस कारण मैले भनेको अब 5 वर्ष नै केपी ओली हो फेरि, यसलाई के भन्ने त, मैले प्रधानमन्त्रीको राजीनामा मागेँ कि प्रधानमन्त्रीको पद बरकरार हो, के चाहिँ भने त मैले त्यसो भने जे कारणले मागिनु पर्थ्यो त्यो मागेको छैन, यदि यो कारणले माग्छ, यदि सचिवालय हो भने ठिक छ, प्रधानमन्त्री केपी ओली हट्नुपर्छ होइन, यी पदीय भागभन्डा मिलाउनको लागि म अर्को मान्छेलाई ल्याएर बनाउनको लागि हो भने केपी ओली नै प्रधानमन्त्री 5 वर्ष हुनुपर्छ, यही नै एउटा होइन, त्यस्तो त्यो छ, किनभने 5 वर्ष पटक पटक प्रचण्डले भन्नुभएको छ उहाँ 5 वर्षको लागि नेपालको प्रधानमन्त्री हो कि भन्नुभएको छैन, कति अवस्थामा मलाई लाग्छ माधव नेपालले पनि भन्नुभएको छ, कति अवस्थामा भन्नुभएको छ, भनेपछि अब उहाँलाई कि त्यसो भने चित्तबुद्ध चाहिँ के भने, जस्तो यो अध्यादेशको कुरा नै उहाँले जोडसोडले बाहिर ल्याउनुहुन्न उहाँहरू अघि, त्यस कारण मैले भने भित्र अर्कै कुरो छ भनेको पनि कुरा त्यही हो, यो अध्यादेश भन्ने पनि उहाँहरूले सहमतिबाट ल्याएको कागज हो, स्योर त्यो जुन अगाडि प्रचण्ड र घाममा हालेको नि प्रश्न छैन, बाहिर प्रोपोगेन्डा मात्रै हो, तपाईँ हामीले प्रोपोगेन्डा गरेको हामीलाई त्यही हो, राजनीतिमा त्यही हुन्छ, राजनीतिमा जहिले पनि राजनीतिमा भित्र जे हुन्छ बाहिर त्यो हुँदैन, राजनीति भनेको त्यही विषय हो, त्यस कारण यहाँभित्र के उनीहरूले के सहमति गरे यो समाजवादी पार्टीलाई फुटाउनकै लागि सल्लाह गरेरै यो ल्याइएको थियो, तर केपी ओली चाहिँ अब यिनीहरूभन्दा टाढो भएको हुनाले एउटा तिरले दुई निशाना लगाइराखेको थियो, यो तिरले समाजवादी पार्टी फुटाउने, यो तिरले आफ्नो 40% ग्यारेन्टी गर्ने, यो थियो,
तर यो कुरा त उनीहरूले एक शब्द पनि बाहिर भनेको छैन, एउटै कुरा बाहिर भनेको छ प्रधानमन्त्रीले अध्यादेश किन ल्याएको यो मात्रै भनेको छ, तर औपचारिक मिटिङमा यो कुरा नि राखेको छैन। अब दुइटै पद छोड्नुपर्छ, दुइटै पद छोड्नुपर्छ अनि यसो भने त्यसो भने भोलि उहाँहरू आउनुभयो अनि यही कुरा चाहिँ केपी ओलीको ग्रुपले गर्यो भने पाइन्छ कि पाइँदैन त? लो लो भयो, जानुभयो उहाँ प्रधानमन्त्री हुनुभयो, एमके नेपाल हुनुभयो, के हुन्छ त फेरि? त्यसको पर्सिपल्टदेखि जसरी अहिले भीमरावल बोलिरहेछन् त्यसरी नै भोलि गोकुल भास्कोटा बोल्छन् के हुन्छ त? अझ गोकुल भास्कोटा त हातै पनि चढ्नु भेट गर्दैन अनि के हुन्छ त? महेश बस्नेत छन् त्यहाँ, धरहराबाट हामफाल्ने मान्छेले अगाडिको दुइटा दाँत फुगालिदियो भने कति फरक पऱ्यो त? अनि के हुन्छ त? पाइन्छ त्यस्तो कम्युनिस्ट पार्टीमा? मैले भनेको चाहिँ यो होइन, सजिलै भए पनि लजिक यस्तो आयो यहाँ जस्तो जस्तो अहिले मैले सोसियल मिडिया तपाईँ पल्टाएर हेर्नुहोस्, केपी ओलीले के भनेको रहेछ भने झलनाथ खनालको सरकार पूर्णत असफल भइसक्यो, तुरुन्तै हट्नुपर्छ भनेर रहेछ केपी ओलीले। त्यसो भने झलनाथले पनि भन्नु, म यो केपी यो बुढोले के भनिरहेको छ यस्तो? कम्युनिस्ट पार्टीको अध्यक्ष हौ भन्छ, के हो यो बुली बुढोको बोली भन्थे म भरे त त्यस्तो गराएर चाहिँ यो केपी ओलीले नै फेरि भने तपाईँलाई मैले मुख छोडेपछि तपाईँले पाउनु चाहिँ पाउनुहुन्न। सबैका पुराना हिसाब किताब एकैचोटि देखाउने मौका पो सदुपयोग गरिरहेको रहेछ नि त, म छक्कै परे। मैले छकि बाबा यिनीले कसरी लगिरहेछ, प्रधानमन्त्री कम्युनिस्ट पार्टी भन्छन्, घुटघट भेला गरेर हिँड्छन्, के हो यस्तो छाडा? यो त साधारण बुर्जुवा पार्टीमा नि हुँदैन, यो के हो यस्तो भन्दाखेरि त एक दिन त यसो हेर्छु त मच्ची मच्ची बुढो त्यसो भनिरहेको रहेछ। भनेपछि जे पनि गर्न पाइन्छ भन्ने यिनीहरूले चाहिँ गरिसके, जे पनि गर्न पाइन्छ, जे पनि गर्न पाइन्छ पार्टीमा, त्यसो भने कम्युनिस्ट पार्टीमा त्यसको अनुशासन हुँदैन, त्यसका चाहिँ प्रक्रियागत कुराहरू हुँदैन, त्यसको अनुशासनको दायरा हुँदैन, त्यसमा जिम्मेवारीको प्रणालीहरू हुँदैन। पात्रको कोटेश्वर बाक्ले आउँछौ अनि नेपाल पात्रको यता ललितपुरतिर बाक्ले आउँछौ, यसले चाहिँ केपीलाई अलिकति अप्ठ्यारै पार्ने यो यो गठजोड चाहिँ भइरहेको छ होइन लाग्छ? यो प्रचण्डको स्वभाववाद त काफी बोलिसक्नु भएको छ डाक्टर साहबले, कुरै त्यही हो त मैले भनिराखेको छु नि त। केपी ओली सरकारलाई सबैभन्दा बढी कसैले फुल सपोर्ट गरेको छ भने त्यो प्रचण्डले नै हो, तर प्रचण्डले यस्ता नन्दी ब्रिङ्गी खडा गरेर अनि यो विषय गराएको भन्ने बुझाइ बालवाटारको भइदियो होला पनि जस्तो हामीलाई लागेको मात्रै है। फेरि बा उनीहरू दुईजनाको बा घाँटी जोडिसक्छ कि भित्रभित्रै ठिकै छ कमरेड अहिले यसै गरौँ, यिनीहरू यस्तै हो नि, यिनीहरू यता भनौँ उता भनौँ, अर्को पटकको अध्यक्षता चाहिँ मलाई है भनेर पनि सहमति जान सक्छ। तर फर्मल कुरा त हामीलाई केही पनि थाहा छैन नि त, आखिर उनीहरूको के कुरामा विमति छ, के कुरा उनीहरू झगडा गर्छन्, उनीहरू कहाँ पुग्दैछन् भन्ने कुरा फर्मल लो मलाई भन्नु त कसैले केही भन्न सक्छ? लो प्रचण्डले केपी ओलीलाई यस्तो गरेर भन्ने फर्मल काहीँ केही कसैले भन्न सक्छ त? खालि यताबाट वामदेव उफ्रिरहेछन्, उताबाट झलनाथ र चाहिँ हुनुबाट माधव नेपाल उफ्रिरहेका छन्, त्यही पनि एन मौकामा सचिवालयको बैठक हुन्छ जम्मै यसो गर्छन्, हेर्नु हामीले देखेको। दुई दिन अगाडि मोहन विक्रम सिंहसँग अन्तर्वार्ता गरेको थिएँ मैले, के हुनसक्छ प्रेडिक्सन गर्यो भने म त यिनीहरूको चरित्र यस्तो छ कि दुई दिन पछाडि पनि गर्न नसक्ने अवस्थामा पुर्याए भन्दै हुनुहुन्थ्यो उहाँले। अब उहाँले नै त्यसो भन्नुभयो भने हामी टुरा भयौँ नि, यी सबैका गुरु उहाँ नै हुन्, प्रचण्डलाई सबभन्दा बढी झेल्ने पनि उहाँ नै हो, बाबुरामलाई त्यहाँ पुर्याउने पनि उहाँ नै हो, विचार गरेर पुर्याउनु पर्दैन मान्छेलाई, मैले भनेकै त्यही हो, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था गरेर भनेकै मैले त्यही हो नि, मेरो लागि भन् ठाने क्या यिनीहरूले, लालबुजाकडको बुद्धि नै त्यस्तो हुन्छ क्या, रियाक्टिभ मनमा जे लाग्यो भक्क भनिदिइहाल्ने, त्यो होइन नि त। बाबुराम भनेको 46 सालसम्म मसाल पार्टीको जिल्ला कमिटीको मान्छे होइन, प्रवक्ता बनाइदिए, हाइट अगाडि बढ्यो, त्यसलाई नै प्रयोग गरेर उता जम्प गरे प्रचण्डसँग, पोलिटब्युरोमा पुगे, के भन्न थाले मानिसहरू, प्रचण्ड नेता होइन बाबुराम नै नेता हो भन्न थाले त मान्छे, धम्क्याइ धम्क्याइकन प्रधानमन्त्री भए, प्रधानमन्त्री रिटायर भएपछि के भन्न थाले, अब माओवादी जनयुद्धको सान्दर्भिकता सिद्धियो, के भन्यो, जुन आमाले मलाई जन्माइन् ती आमाकै महत्त्व सिद्धियो, अब अझै आजभोलिका अभिव्यक्ति उहाँका गतिविधिलाई पनि सम्झ्यौँ, अब ती त अब कहाँ छन् अब उहेर कहाँ छन् त, अब उहाँलाई म के दोष दिन्न, मलाई कहाँ राख्ने भन्ने त मेरो अभिभावकले सोच्नुपर्छ नि त। अहिले म यी नेताहरूलाई यी कार्यकर्ता तलकालाई पनि म त्यति यो गोकुल बाँसकोटा भानुभक्त बाँसकोटा यिनीहरूलाई म दोष दिन्न, उनीहरू त्यहाँ पुग्नु कति ठिक छ ठिक छैन भने त्यत्रा वरिय नेता हुँदाहुँदै अष्टलक्ष्मी ती छन्, युवराज गेवाली ती छन्, अरू कति हाम्रो दिननाथ शर्मा ती छन्, देवेन्द्र पौडेल ती छन्, अनि हिजोको दुधे बालक दलहरू मन्त्री बनाएपछि अनि त्यो दुधे बालकले के गर्छ त त्यहाँ? दुधे बालकको त स्वभावै त्यही हो, दुध देख्ने बित्तिकै गोदिहाल्छ तराईसँग, त्यही हो नि त दुधे बालकको त अवस्था त्यो भयो डाक्टर। त्यस कारण मेरो भनाइ के छ भने युवाहरूलाई म अत्यन्त सम्मान पनि गर्छु, माया पनि गर्छु, उनीहरूलाई बिस्तारै भन्नुपऱ्यो सहायक मन्त्री बनाउने, अझ नगरपालिकाको
अध्यक्ष बनाउने, मेयर जिप्सको अध्यक्ष बनाउने, एमपी बनाउने, 15 वर्ष बित्यो। अनि अर्को चुनाव निर्वाचित भएर आएपछि सहायक मन्त्री बनाउने, राज्य मन्त्री बनाउने, डिप्युटी स्पिकर बनाउने, अनि पिएमको लागि बिस्तारै युनिभर्सिटीमा पनि त्यही हुन्थ्यो, क्याम्पस चाहिँ बनाउने, रजिस्ट्रार बनाउने, रेक्टर बनाउने, भिसी बनाउने। अब यहाँ त ज्वाइँ भएपछि भिसी हुने, सन्धि भएपछि प्राधिकरणको अध्यक्ष हुने, भतिजो भएपछि अस्ट्रेलियाको राजदूत हुने, अनि त्यस्तो भएपछि, अनि त्यस्तो गरेर त्यो पदमा पुगेपछि त्यसले मेन पावरको चाहिँ बेचबिखन नगरेर एकजना हाम्रो थियो नि सेर्पेनी, के नाम रे अस्ट्रेलिया कि यस्तै के थिए, कस्तो आरोप लाग्यो पछि उनलाई, किनभने उनलाई चाहिँ डिप्लोमेटिक इथिक्स त्यसको कोड अफ कन्डक्टको बारेमा, किनभने उनलाई त्यही व्यवसायबाट आएको थिएन, त्यही गरेन होला त। यो जो तरिका हाम्रा चाहिँ साथीहरूले यहाँ अवलम्बन गरिराखेका छन् त्यसपछि यो स्थिति आइरहेको छ, नत्र भने अहिले जुन यो फलानु खुमल टारको कोटेश्वरको यस्तो किसिमको बास, हेर त हेर, मान्छे अरू चाहिँ मान्छे घरबाट बाहिर, म चाहिँ यहाँ 41 दिन भइसक्यो घरबाट बाहिर निस्किनु पाएको छैन, उनीहरू चाहिँ गाडीमा चढेर यहाँबाट महत्तरी पुग्ने, अनि त्यहाँबाट चाहिँ होटलमा ल्याएर त्यसलाई, होटल बन्द छ अनि होटलमा कसरी लगाएर राखेको, बन्द भएको होटलमा कसरी पुर्याएको त्यहाँ, त उनीहरू चाहिँ जे पनि गर्नुहुने। अहिले किसानले चाहिँ के भने दुध बाटामा लगेर पोखिराखेको छ, हिजो मात्रै जनकबाट साथीहरूको लट चितवनबाट आयो मेरो यहाँ, ए यहाँ फोटो देखाइरहेको छन् सबै, टमाटर कुहिएर बत्ती गइरहेको छ, किसान चाहिँ त्यहाँ छन्, अनि नेता चाहिँ यहाँ त्यस्तो पाइन्छ, हो यो मात्रै मैले यो के, अब उनीहरू यसैलाई उनीहरूको नजरमा त यो पनि राम्रो भएन भने, हामीले त हाम्रा जनताका पीडाहरू यी छन्, जनताका अभिमतहरू यी छन्, त्यो अनुसार तिमीहरू आफूलाई चाहिँ व्यवस्थित गर न भन्ने तर्फ न हाम्रो। त्यसमा डाक्टर प्रधानमन्त्रीको त अब सामाजिक सञ्जालमै कुरा गर्ने हो भने त यहाँ रवि लामिछानेदेखि डाक्टर सुरेन्द्र केसी प्रधानमन्त्री हुनुपर्छ, कहाँको वामदेव भन्ने सँगका ट्रोलहरू सुरु भए, त्यो त व्यवहारिक रूपमा सम्भव छैन, त्यही नेकपाभित्रबाटै हुने होला, कतिपय भीमरावल हुनुपर्छ भन्ने खालको कुरा पनि गरे, अब वामदेवको त नाचिरहनु भएको छ आफ्नो ठाउँमा छ, होइन यो प्रश्नै होइन कि, मैले अघि भनिसकेँ नि त 5 वर्षको लागि प्रधानमन्त्री केपी ओली भनिन भएको, यस्तो नभनौँ न, केपी होइन, मैले केपी ओली हुनुपर्छ भने होइन, म्यान्डेट त्यो हो नि त, म्यान्डेट होइन, तपाईँलाई थाहा छ नि त, पोलिटिकल साइन्स हो यो, तपाईँहरूलाई पनि थाहा छ त, भने मेरो भनाइ के भने तिमीहरूले नेपाली जनताको दिमाग चाट्न पाउँदैन है 5 वर्षको लागि, हामीले तिमीहरूलाई स्थायित्व, तिमीहरूले के भन्यो भने हामीलाई संविधान सभा नभएर यो सब भएको, राजतन्त्रको कारणले यस्तो भएको, हिन्दू धर्म भएको हुनाले यस्तो भएको, यो सबैलाई निषेध गरेपछि हामी अगाडि जान्छौँ भनेको हुनाले हामीले एकपछि अर्को यो कुरा दिउँ कि दिनौँ त, हामीले राजतन्त्र हटायौँ, हामीले संविधान सभा ल्यायौँ, हामीले संविधान सभामा संविधान दियौँ, त्यसपछि के भने यिनीहरूले भनेदेखि हामीलाई स्थायी सरकार भएन, यो मिलिजुली सरकारले कहिले पनि हामीले नीति कार्यक्रम ठिकसँग चाहिँ एउटा बजेटसम्म पनि हामीले कहिले पनि समयमा पारित गर्न सकेनौँ, त्यस कारण हामीलाई 2/3 दिउँ भने होइन त, हामी जम्मै लागेर 2/3 दियौँ, अनि अब पनि हामीले नै दिनुपर्ने, के माग हो यिनीहरूको, यिनीहरूलाई दण्डित गर्नुपर्छ, अब फुल यिनीहरूलाई 5 वर्ष चाहिँ यिनीहरूलाई काम चलाउनु दिनुपर्छ, फेरि यिनीहरू तल आउँछन्, भनेको बाचा अनुसारको गरेन भने यिनीहरूलाई जिरो बनाइन्छ काङ्ग्रेसको जस्तो, यो मेरो चाहिँ भनाइ। त्यसो भने कहिलेसम्म ट्रायलमा राख्ने हो यो देशलाई, कहिले पनि किनारा लागेन, यो त बोलेको बोले गर्ने, कहिले पनि निष्कर्ष नआउने भने, अनि यो अन्तर्वार्ताको के कहिले यता हानिया छ कहिले उता हानिया छ के बोले त मैले त्यसो भने डाक्टर साहब के होला त एकछिन, डाक्टर साहबले त आफ्नो पोजिसन क्लियर गर्नुभयो, केपी ओली प्रधानमन्त्रीबाट हट्नुपर्छ तर यस कारणले घटनाक्रम त्यो कारणतर्फ अगाडि बढ्दै छैन, त्यो कारणतिर नबढेको कारणले 5 वर्ष केपी ओली प्रधानमन्त्री डाक्टर साहबले स्पष्ट भनिसक्नुभयो, तर बहालवाला प्रधानमन्त्री सिटिङ प्राइम मिनिस्टरले अर्को व्यक्ति जो न प्रतिनिधि सभामा छ न पार्टीमा नै त्यत्रो लिडिङ पोजिसनमा छ उसलाई चाहिँ प्राइम मिनिस्टर प्रपोज गर्नुभयो, यदि यो कुरो साँचो हो भने त्यो चाहिँ ठिक हो त, त्यो गलत हो भने त्यो ठिक हो कि गलत हो भन्ने मञ्च हामी हौँ त भने सचिवालय छ छैन, अनि आम्रोमा विश्लेषण हुन्छ नि डाक्टर साहब, होइन जस्तो एउटा सामाजिक अगुवाहरूको यसले त एउटा फिडब्याकको रूपमा काम गर्छ नि त डाक्टर साहब, होइन सचिवालय होइन अनि यसलाई पनि फिडब्याक चाहिएला, त्यही त यो अहिलेको त मेरो हाम्रो कुरा सुन्ने हो भने त यो अहिलेको प्रश्न नै होइन नि, अहिलेको प्रश्न को प्रधानमन्त्री को न प्रधान अहिलेको प्रश्न हो, जस्तो त्यहाँ त चुकिसक्यो, अब त्यो अब त्यसपछि उहाँले चाहिँ उहाँलाई प्रधानमन्त्री बनाउने कुरा हो, अब हामी संविधानमा आऊँ, संवैधानिक व्यवस्था के छ त,
अब संविधान संशोधन गर्ने कुरा आयो एउटा व्यक्तिको लागि व्यक्तिए पछि संविधान संशोधन गर्दै जाने भने भोलि अर्कोले मलाई आत्मनिर्णयको अधिकार चाहियो भन्ला भोलि म राज्य विभाजन गर्छु भन्ला भोलि मलाई यो गर्छु भन्ला हुँदैन भन्ने नैतिक अधिकार अब हामीसँग रहन्छ त संविधान भनेको त संशोधनको विधिद्वारा परिष्कृत गर्दै जाने प्रक्रिया हो नि संविधान भनेको एक दिनको कागज होइन नि त बामदेव गौतम त दमादम नीति तथा कार्यक्रम लेखिरहनु भएको छ रे पत्रकारलाई किन मलाई गाली गरेको तपाईँलाई छुट्टी सांसद बनाइदिन्छु पत्रकारको सांसद बनाइदिन्छु भन्दै बामदेवको म पनि एकदम बामदेवको म चाहिँ एकदम हितचिन्तक पनि हुँ र नजिकको मित्र पनि हुँ बामदेवको म चाहिँ मेरो कुरा गर्ने भने त्यो हिसाबले म के भन्छु भने यो विधिबाट वामदेव फेरि निर्वाचनमा जानुभयो भने कहिल्यै पनि कुनै पनि निर्वाचन क्षेत्रबाट उहाँले निर्वाचन जित्नुहुन्न यति बदनामी नै वामदेवको गरिदिए त्यो बदनामीले गर्दा उहाँको पराजयभन्दा अर्थ हुँदैन अनि वामदेवले त्यहाँ नीति तथा कार्यक्रम लेख्दैमा यहाँ त्यसो भने मैले झाबो एउटा थाङ्ने उत्यो युनिभर्सिटीको भिजी त हुन सकिनँ भने यत्रो देशको प्रधानमन्त्री थाङ्ने देशै भए पनि आखिर देश त हो यो देशको मन्त्री प्रधानमन्त्रीको भ्यालु के छ त्यो त हो तर हो त मन्त्रीले ऊ मैले होइन भने नि गोकुल बासकोटा मन्त्री नै ओकार नै हो त्यसको मैले होइन भनेर हुन्छ र अनि त त्यस कारणले गर्दाखेरि उहाँलाई प्रधानमन्त्री हुने त्यत्रो रहर हो भने उहाँ निर्वाचित भएर यो जस्तो उहाँले पाँच वर्ष उहाँले त कति कति भ्रमण गर्नुभयो उहाँले चाहिँ के भने बर्दियाबाट भएन प्युठान जानुभयो फेरि जम्प गरेर बर्दिया आउनुभयो यसरी निर्वाचनै पछि चाहिँ निर्वाचन क्षेत्र चाहिँ बदलेपछि उसको विश्वसनीय त खस्किँदैन के अरे वामदेव गौतमलाई के यति साह्रो भकुण्ड बनाउँछन् कि उहाँको स्वभावै भकुण्ड टाइपको एउटा होइन उहाँ चाहिँ होइन उहाँ चाहिँ साथी पनि हो होइन उहाँ चाहिँ मुङ्ग्रो हो के मुङ्ग्रो यिनीहरूको मुङ्ग्रो हो वामदेव मुङ्ग्रो बनाउँदै कुट्दै एक जमानामा के गरे भने उहाँलाई मुङ्ग्रो बनाएर पार्टी फुटाए फेरि अर्को जमाना समयमा के भयो भनेदेखि केपी ओलीले मुङ्ग्रो बनाएर माधव नेपाललाई सिद्ध्याए अब अहिले फेरि मुङ्ग्रो बनाएर केपी ओलीलाई सिद्ध्याउने खेलमा प्रयोग गरे यो लालबुजकडहरूले त्यति हो मैले देखेको मुङ्ग्रो क्या मुङ्ग्रो मुङ्ग्रो भकुण्डो भनेको त अर्कै कुरा भयो मुङ्ग्रो भनेको त अझ खतरनाक हो नि अझ बलियो भयो देख हामी देखिरहेको छ के हो नि त माधव नेपाल धम्क्याइ धम्क्याइकन अबको पार्टी अध्यक्ष केपी ओली हो र प्रधानमन्त्री पनि केपी ओली हो भन्ने त उहाँ नै हुनुहुन्थ्यो नि त त्यसो भनी भनिकन उहाँहरूले झलनाथ र चाहिँ माधव नेपाललाई किनारा लाउनुभयो लाउनुभयो अब अहिले यहाँ आइपुग्नुभयो यहाँ आइपुग्नु भएर उहाँ यो भूमिका गर्दै हुनुहुन्छ अब उहाँलाई फेरि केपी ओलीले हान्ने मुङ्ग्रो बनाइँदैछ मुङ्ग्रोभन्दा त अर्को केही पनि होइन नि त यो अब यो अब अलिकति चाहिँ यो अभिव्यक्ति स्वतन्त्रताको कुरा गरौँ है डाक्टर यहाँ हजुरसँग गर्नै पर्ने कुरा छ डाक्टर साहबले यो अन्तर्वार्ताको क्रममा पनि भनिरहनु भएको थियो भीम उपाध्यायकै कुरा ज्ञानेन्द्र साईकै कुराकानी गरौँ व्यक्तिगत रूपमा उसको स्वभावसँग चरित्रसँग या उसको उद्देश्यसँग पनि म सहमत छैन तर पनि कुट्न थुन्न त हुँदैन भन्ने कुरा हेरिरहनु भएको थियो त्यही चिज यहाँ भइरहेको छ यसलाई चाहिँ डाक्टर साहबले कसरी हेरिरहनु भएको छ डाक्टर साहब भले उहाँहरू छुटिसक्नुभयो तर डाक्टर साहबको भर्सन त यसमा आउनु पऱ्यो होइन मैले उनीहरूको उद्देश्य चरित्रको बारेमा म कुरा उठाउन चाहन्न किनभने अर्काको उद्देश्य कसैको चरित्र उद्धरणमा ल्याउने मसँग कुनै पनि हैसियत हुँदैन तर लोकतन्त्रमा चाहिँ कसैलाई पनि बोलेको कारणले आफ्ना गतिविधि गरेको कारणले यो प्रकारको दुर्व्यवहार गर्न पाइँदैन यति हो मेरो सिद्धान्त जस्तो उहाँ दुईजनाको मलाई भीम उपाध्यायको पनि शैली मनपर्दैन उहाँको तीक्ष्णता मनपर्छ तर शैली मन पर्दैन ज्ञानेन्द्र साईको पनि मलाई शैली मन पर्दैन अर्को रवि लामिछानेको पनि मलाई शैली मन पर्दैन त्यो प्रष्ट कुरा हो लोकतन्त्रका सर्टेन सर्टेन पद्धतिहरू हुन्छन् ती पद्धति मार्फत चाहिँ त्यो नीतिमा आफूलाई पुर्याउने हो र त्यो ठाउँमा पुर्याएर मात्रै त्यस्ता कुराहरू गर्ने हो जो कुरा उहाँहरू गर्नुहुन्छ त्यस कारण मैले त्यसमा भिन्न मत जाहेर गरेको तर मलाई मन पर्दैन भन्दैमा अनि त्यसलाई कुटपिट थुन्चे गर्न पाइन्छ त जस्तो त्यही कुरा अहिले चाहिँ प्रचण्डको विरुद्धमा चाहिँ रेडियो नेपालकै डाइरेक्टर भएको एउटा मान्छेले चाहिँ गरिराखेको भनेर उनलाई पनि त्यहाँ पक्रिराखेको छ पक्रिराखेको छ नि त त्यो तहको मान्छेले त्यो गरेको भनेको मतलब के हो त फेरि तर मलाई त्यहाँ अझ चासो के छ भने मैले कति सोसियल मिडियामा के देख्छु भनेदेखि गोकुल बासकोटाकै हकमा पनि नाङ्गै बनाएर यत्रो भुँडी बनाएर प्रचण्डकै पनि बुहारीसँग राखेर केपी ओली र विद्या भण्डारीलाई त अङ्गालो नै हानेर त्यस्तो गर्न पाइन्छ के दण्ड दिनुपर्ने हो तिनीहरूलाई त्यसो गरेका मान्छेहरू पक्रियो यतिजना थुनियो भन्ने त हामीले सुन्न पाइरहेको छैनौँ यस त्यही त मेरो भनाइ नै त्यही हो त्यो भए अँ ठिक छ भन्नुहुन्थ्यो त्यो नभएर यो भएपछि मलाई के लाग्यो भने यो प्रतिशोधपूर्ण हो लोकतन्त्रमा प्रतिशोध मान्य छैन मन नपर्न सक्छ होइन जस्तो अस्ति भर्खर मैले एउटा सोसियल मिडियामा देखिराखेको थिएँ
अटल बिहारी वाजपेयी को पंडित जवाहरलाल नेहरूसँग नोकझोक हुन्थ्यो, अलग अलग पार्टी का थे, अनभन पनि हुन्थ्यो, सबै कुरा हुन्थ्यो, तर कर्सी हाय हेलो राम्रै चल्थ्यो, समय बित्दै थिए। पछि म चाहिँ प्रधानमन्त्री भएर आए। प्रधानमन्त्री हुनुभन्दा अगाडि मैले प्रधानमन्त्री भवनमा जवाहरलाल नेहरूको फोटो चाहिँ बाटामा देख्थेँ। एक दिन म आएँ, मैले जवाहरलाल प्रधानमन्त्रीको फोटो देखिनँ। सेक्रेटरीलाई मैले बोलाएर सोधेँ, त्यहाँको फोटो कहाँ गयो? त्यो त बिचरा यस्तो गरेर नेहरूको फोटो हटाएर हजुरको फोटो राखेर स्याबासी लिउँला भनेर, किन कर्मचारी त दास न हुन्छ, त्यो गरिरहेको थियो होला। फोटो कहाँ गयो त्यहाँको भनेर मैले सोधेँ। उसले कर्मचारी फेरि टाटो हुन्छ, बुझिहाल्यो कुरा, जुङ्गा चले कुरा बुझे, बुझिहाल्छ कर्मचारी, टाटो हुन्छ नि त। बुझेपछि हजुर भन्यो, भोलिपल्ट आउँदाखेरि नेहरूको फोटो जस्ताको तस्तै त्यहाँ झुन्डिरहेको थियो। लोकतन्त्रमा चाहिँ यस्तो हुन्छ, प्रतिपक्षको पनि सम्मान गर्नुपर्छ, प्रतिपक्षलाई पनि सम्मानजनक शब्दावलीहरू प्रयोग गर्नुपर्छ, गुरुलाई सिनियरलाई सम्मान गर्नुपर्छ, तब न लोकतन्त्र, नत्र त सामान्य व्यवस्था भइगयो नि त। त यो विधिबाट चाहिँ जानुपर्छ। त्यो तर्कको आधारमा कसैलाई पनि प्रतिशोधपूर्ण व्यवहार गरिनु हुन्न भन्ने आधारमा मैले भीमको बारेमा पनि बोलेँ, ज्ञानेन्द्र साईको बारेमा पनि बोलेँ, रवि लामिछानेको बारेमा पनि बोलेँ, तर तिनैजनाले डाक्टर साहब तपाईँले मेरो बारेमा बोल्नुभएको रहेछ धन्यवाद त भनेनन्। उनीहरू डेमोक्रेट होइनन् भन्ने कुरा पनि तिमीबाट देखिन्छ। नो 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 नो, तिमीबाट बुझिहालिन्छ। समस्या पऱ्यो त्यतिखेर डाक्टर साहब बोलिरहनु भएको छ, उनीहरूले बोल्नु भने अनि छ त उनीहरूको लागि बोल्नु भएको होइन होइन, म त लोकतन्त्रको लागि, अभिव्यक्ति स्वतन्त्रको रक्षाका लागि रोकला बोलेको म त, किन यसले त मलाई खाने भागले त अर्कोलाई पनि खाने पो बोली। मैले त लोकतन्त्रका चाहिँ आधारभूत सिद्धान्तहरू यही हुन्, यी हुन् जहाँ चाहिँ अभिव्यक्तिको स्वतन्त्रता हुन्छ। अभिव्यक्तिको स्वतन्त्रता हुन्छको मतलब जथाभावी बोल्न पनि पाइँदैन, जथाभावी बोल्न पाइन्छ कि पाइँदैनको सन्दर्भमा, जस्तो मैले राष्ट्रपतिको कुरा गरेँ, प्रधान प्रचण्डलाई नाङ्गै बनाएर, बुहारीलाई पनि नाङ्गै बनाएर सोसियल मिडियामा पोस्टिङ गर्न पाइन्छ? हाम्रो नेपाली समाजको भ्याल्यु अनुसार ससुरा र बुहारीलाई त्यसरी चाहिँ न्याकेट त्यहाँ देखाउन पाइन्छ? राष्ट्रपति जो चाहिँ अलरेडी चाहिँ के भने एकल महिला छिन्, राष्ट्रपति अलरेडी पीडा छ उनलाई, प्रधानमन्त्री अलरेडी विवाहित छन्, पदको दृष्टिले पनि माथि छन्, उनीहरूलाई अँगालो हालेर सोसियल मिडियामा पोस्टिङ गर्न पाइन्छ? तिनलाई चाहिँ केही पनि नगर्ने, अनि यिनीहरूलाई चाहिँ यसो गरे उसो गरे भनेर, अब यहाँ अहिले भनौँ न, अहिले यही चाहिँ अपहरण काण्ड जसलाई यिनीहरूले भने, यही गर्दाखेरि चाहिँ काठमाडौँमा भएको चितौनमा भएको घटनालाई यहाँ आएर चाहिँ पक्रदै चाहिँ त्यहाँ पुर्याउने, अनि यस्तै हुँदाखेरि चाहिँ, अनि यो घटना जलेश्वरको हामीले महोत्तरीको हामीले लिनु हुँदैन, मिल्यो त हो, यसलाई मात्रै मैले के भने प्रजातन्त्रमा चाहिँ विरोधाभासपूर्ण व्यवहार गर्न पाइँदैन, प्रतिशोधपूर्ण व्यवहार भइरहेको, प्रतिशोधपूर्ण व्यवहार भइरहेको। त्यो अवस्था यस्तो मनोवैज्ञानिक तरिकाले डेभलप भयो कि म समाचार हाल्नुभन्दा अगाडि दुईचोटि सोचेर मात्रै हेडलाइन हाल्न पर्ने अवस्थामा छु म, भनेको हामी त्यो अवस्थामा छौँ, र बोल्दाखेरि अलिकति विचार गरेर मात्रै थप बोल्न पर्ने अवस्थामा छौँ, भनेको हामीमा त्यो खालको एउटा मनोवैज्ञानिक त्रास सरकार किन दिँदैछ? अब त्यो कुनै पनि बेला हामी जुनसुकै कुरा लेखेको बोलेको या हालेको, यो चाहिँ राम्रो प्रश्न आयो, यो चाहिँ राम्रो प्रश्न आयो, यसमा दुइटैको कमी कमजोरी म भइरहेको देख्छु। ऊ चाहिँ के न्यु पाऊ कनिका बुकाउँमा छ, हामी पनि फेरि भाइरलिजमको नाममा गलत कामहरू गरिरहेछौँ। जस्तो यो राष्ट्रपति र चाहिँ प्रधानमन्त्री र नाङ्गै बनाएर चाहिँ अँगालो हालेर प्रस्तुत गर्नु कुन नैतिकताले, अनि तिन मान्छे पक्राउ परेको हामी सुन्दैनौँ, त्यही मेरो भने, अब जस्तो कहिले म जस्तो मैले नै पनि जति बोलिराखेको हुन्छु, कैयौँ ठाउँमा आपत्तिजनक हेडलाइन गरिदिने, भाइरल बनाइदिने, के गरिदिने, यो त म आफू पनि फेस गरिरहेको छु, देखिरहेको छु। अब यसपछि मैले युट्युबका साथीहरूलाई कति भने पनि तिमीहरूको व्यवहारले गर्दाखेरि तिमी त जाने नै भयो, त्यो समूहलाई पनि यसले असर गर्ने भयो, म पटक पटक यो कुरा भनिराखेको छु। त्यस कारण यसबाट बस्नुपर्ने कुरा चाहिँ के हो भने, सकेसम्म आफू चाहिँ यो जुन पत्रकार आचार संहिताको जुन विधि छ त्यो विधिलाई हामी अवलम्बन गरौँ सकेसम्म। जस्तो हो, मैले नै नियमित कोलोमी जस्तै हो म नेपाल आजको, त्यहाँ चाहिँ रवि लामिछानेकै प्रकरण आयो नि त, प्रेस काउन्सिल अध्यक्ष संलग्न छन् त्यसमा, नेपाल आजकै फेम खराब भयो कि भएन त, यो काम हामीले गर्नु भएन कि, त्यहाँ त काहीँ न काहीँ दुराशय थियो भन्ने देखिन्छ नि त, तिमी त्यो प्रेस काउन्सिलको किशोर नेपालबाट प्राप्त गरेको डकुमेन्ट हो भनिरहेछ त्यहाँ, त प्रेस काउन्सिल अध्यक्षले त्यस्तो काम नगर्नतिर पो प्रोत्साहित गर्नुपर्नेमा त गर्नतिर प्रोत्साहित गरेको देखियो, फलस्वरूप नेपाल आज पनि धरापमा पर्यो।
किशोर ने श्रेष्ठ फेरि एकचोटि बदनाम पात्र को रूप में अगड़ी आने जो आज को पीढ़ी बिर्सिसकेको थियो चरित्र मैं वहाँ कोट करें अब मैं वहाँ राम्रो भने कि नराम्रो भने त हो यही समस्या हो म त राम्रो को लागि किन मेरो विद्यार्थी जस्तो पनि किशोर श्रेष्ठ मैं वहाँ राम्रो को लागि यो कुरा भनिरहा छु तर वहाँ ले के ठान दिनु भो मलाई सुरेन्द्र केसीले फेरि घोषपेश गर्यो भन्ने रूप में तल सुन्यो नि त मेरो आशय चाहिँ यो हो अब त्यहाँ भाइरल बनाउँदाखेरि तपाईहरुले के गर्दिनुहुन्छ किशोर श्रेष्ठ भनेको यस्तो हो डाक्टर सुरेन्द्र केसी भनेपछि त फसियो नि हो यसले पनि समस्या पारिराखेको छ हामी दुवै थरीले यो अतिवादलाई चाहिँ संयमतामा चाहिँ रूपांतरण गरौँ सरकार पनि प्रजातान्त्रिक मूल्य मान्यता अनुसार अगाडि आइदियोस् हामीहरू पनि प्रजातन्त्रका जो अवसरहरू हुन्छन् सही तरिकाले सदुपयोग गर्ने ठाउँमा उभियौँ र दुवै तर्फबाट एउटा पद्धति विकास किन जस्तो युकेमा यो संविधान वेस्ट मिनिस्टरियल भनेको युके बेस कन्स्टिट्युसनल सिस्टम हो यो त्यो युके आफैमा त कुनै संविधान छैन नि अभ्यास बढाउने यस्तो कुरा सिक्छन् कुनै कानुनको कुनै धाराले काम गर्दैन कि त्यहाँ ठ्याक्कै अभ्यासबाट त हामीले पनि त्यो बाटोतर्फ जानु पर्यो कि यो सिस्टमलाई लोकल मेड हो भन्नु पर्यो यदि यो वेस्ट मिनिस्टरले सिस्टम हो भने त उसका मानक सिद्धान्तलाई त हामीले परिपालन गर्नु पर्यो नि त हामीले यो मानक सिद्धान्तलाई परिपालन नगर्नाले पनि यो स्थिति आइरहेछ जति हामी यस्तो कुराबाट चुक्दै जान्छौँ त्यति नै हाम्रो चाहिँ यो प्रणाली चाहिँ अव्यवस्थित गर्छ आलोचना सुन्न सक्ने या आफ्नो कमजोरी कसैले औलाइदिनेहरूलाई सिधै झाँकिहाल्नुपर्छ भन्ने मनोविज्ञानबाट अगाडि बढेको साँचो लाग्छ त्यो त त्यसमा कुनै विवाद छैन जस्तो उहाँहरूले चाहिँ अब त्यो शेरबहादुर पुन भन्ने डाक्टरलाई त्यहाँ अपमानजनक फिर्ता बोलाए जे अहिले भइराखेको छ तिनले त्यही कुरा भनेको भन्ने छ यो किटको प्रयोग छैन भन्ने माथि हेरे यिनी आखिर त्यसको निष्प्रयोजनशीलता त देखियो त जनकपुरबाट उहाँहरूले त्यो अस्पताललाई नै त्यहाँबाट चाहिँ डिसमेन्टल गरिदिइसके किट सिस्टमै गलत छ भन्ने कुरा भइसक्यो अरबौँ करोडौँ रुपियाँ नेपाल सरकारको त्यहाँ चाहिँ फसिसक्यो फर नथिङ अहिले यहाँ नेपालमा एउटा पनि चाहिँ के भने कोरोनाबाट चाहिँ दिवङ्गत भइराखेको छैन र त्यो त्यो त्यसको पछाडि कहीँ यो किट सिस्टमले काम नगरेको हुनाले फेरि चाहिँ समुदायमा रोग विस्तारित भएर गइराखेको छ कि भन्ने त्रास छ हामीसँग अब लक गर्दै गर्दै आज 40 दिनमा छ 80 दिनसम्म लक गरिरहने त त्यसलाई अब मलाई ठाउँ ठाउँबाट यसमा पनि खबर आइरहेको छ के भनेदेखि असङ्गठित क्षेत्रका मजदुरहरू टाढा टाढा रहिरहेकाहरू एकदम अप्ठ्यारोमा परिसके स्थानीय रूपमा काम गर्न दिने केस वाइज जस्तो चाहिँ उदयपुर होला सप्तरी होला ती ठाउँलाई लक गरेर बाँकी ठाउँहरूमा अलिकति लोकल्ली चाहिँ मोबिलिटी गर्न दिने बाहिरबाट चाहिँ आवागमनको प्रक्रियालाई रोकिदिने यो विधि राम्रो हुन्छ आवाज उठाइदिनु पऱ्यो भनिरहेछन् मलाई अब यहाँ मलाई हिजै पनि यहाँ मैले भेटिरहेको थिएँ एउटा होटल अन्नपूर्णको 400 स्टाफ रहेछ अन्नपूर्णमा 1000 स्टाफ छ चाहिँ सोल्टीमा 300 स्टाफ छ हायातमा त कसरी चलाउने त ज्यान अब उनीहरूको परिवार यहाँ होला छोराछोरी यहाँ होला आमा बाबु गाउँमा होला विदेशको कुरा यही छ सदाकाल लक गरेर पनि त हुँदैन यसमा काहीँ न काहीँ यसको मोडल परिवर्तन गरेर भए पनि काहीँ न काहीँ इकोनोमिक एक्टिभिटी त गर्नुपर्छ होला नि त अब जब मेरै भन्नु न म पो अब सानो 3 परिवार भएको हुनाले केही गरी यस्तो टुपिटो गर्छु चलिरहेछ यी मेरो 9 परिवार भएको भए चल्छ त होला नि 9 परिवार कति अरू अझ बढी 12 परिवार पनि होला त चल्छ त यो सबै कुरामा चाहिँ पुनर्विचार गर्नुपर्ने बेला आइसकेको छ र यस्तोतिर चाहिँ अब हामीले सकेको आफ्नो तर्फबाट चाहिँ फिडब्याक पनि दिने र त्यसलाई लिनुपर्छ भन्ने भावना सरकारसँग भएन भने अनि हामीले बोलेर मात्रै होइन यो त अब कस्तो हो भनेदेखि अब साँच्चै राहत चाहिँ एकद्वार प्रणालीबाट गर्ने सरकारी नियम हो भने हामीले कानुन त मान्नु पर्यो लोकतन्त्रमा कानुन त मान्नुपर्छ लोकतन्त्रमा कानुन तोड्नु त पाइँदैन एक के हो त्यसमा प्रश्न हुनु पर्यो यदि अन्य सूत्रबाट चाहिँ राहत वितरण मैले सुनेको छु कहीँ कहीँ पार्टी ऊ किर्तिपुरमा चाहिँ पार्टीको भातृ सङ्गठनले चाहिँ राहत वितरण गरिरहेछ भनेर अब उहाँहरूले नै चाहिँ स्वास्थ्य मन्त्रालयमा चाहिँ 50 पत्रकारहरूको चाहिँ सम्मेलन गरिदिनु भयो यो विरोधाभासपूर्ण भयो नि त त्यसपछि मान्छेले किन ज्ञानेन्द्र साईलाई गर्न नदिएको भनेको हो क्या अखिलले बाँड्नु हुने ज्ञानेन्द्र साईले किन बाँड्नु नहुने अरू कसैले बाँड्नु हुने अनि कुनै अर्कोले जस्तो भनौँ न एमाले नेकपाले हुने सरकारी निकायले एकदम तरिकाले राहत वितरण गर्छ त्यसो गर्दा जनताले म भोग्दैछु भन्ने आवाज त नसुनिनु पर्यो नि त
जनता भोकै छु भनेर सडकमा गरिरहेछ हो अनि राज चाहिँ एकदम प्रणालीबाट बाँच्छौ भन्छ बानेलहरू फुलिरहेछ युद्ध कता कता सामान होइन त्यो पटकै मिल्छ त्यसै मैले भने यसमा प्रष्टता चाहिँ के हो त उसले के भन्नु पर्यो भने कसैले पनि राहत चाहिँ वितरण गरिरहनु आवश्यक छैन कसैलाई पनि केही त्यस्तो खालको राहत वितरणसँग केही प्रपोजलहरू छन् भनेदेखि सरकारको यो प्रणालीसँग जोडिएर अगाडि जानुहोला भनेर नोटिस गरिदिने हो र त्यो नोटिस मानेको या नमानेको आधारमा चाहिँ ज्ञानेन्द्र शाहीलाई कारवाही गर्ने हो जस्तो हिमानी ट्रस्टले पनि त्यो गरिरहेछ भन्ने मैले सुनेको छु त्यसो भने हिमानी ट्रस्टले त्यो गर्न पाउँछ कि पाउँदैन गरेको हो कि होइन त त्यही मध्ये एउटा ज्ञानेन्द्र शाही हुन् नेपाली प्रतिशोध छ यो यदि त्यो बास हो यो यस हो यो यसमा चाहिँ हामी ज्ञानेन्द्र शाहीसँग हुन्छौँ तर ज्ञानेन्द्र शाहीले ठ्याक्कै बाँड्न पाउनुपर्छ कुनै पनि कारण भएर पनि ज्ञानेन्द्र शाहीले बाँड्न पाउनुपर्छ यो हाम्रो हाउस चिन्तन होइन हाम्रो चिन्तन के हो भने सरकारको राहत वितरण सम्बन्धी नीति के छ त्यो नीतिको प्रतिकूल ज्ञानेन्द्र शाही मात्रै हुन् भने ल्याएर थुनिदेऊ तर कुनै अर्कोले चाहिँ गरिरहेको छ भने यो विरोधाभास किन त्यो हाम्रो आवाज हो प्रधानमन्त्रीज्यू भन्नुहुन्छ एकदम बाटोमा मान्छे अलपत्र परे रोइरहेछन् यहाँ भिड लागिरहेछ सरकारी निकायले देख्दैन पत्रकारले किन देख्छ पत्रकारले बिथोल्नलाई अस्थिरता ल्याए हिजो मात्र त उहाँले वक्तव्य नै जारी गर्नुभयो यही पारा हो भने त्यसै छोड्दैन सरकारले भन्ने सञ्चार माध्यममाथि उहाँ धम्कीपूर्ण भाषाहरू प्रयोग गरिरहनु भएको छ होइन यो त उहाँहरूको चाहिँ यो चाहिँ शासकीय शैलीको त्रुटि र शैक्षिक र सांस्कृतिक धरातलको जुन किसिमको एउटा सङ्कुचितता उहाँहरूमा छ त्यसको धोतक हो मैले भनिआएको छु किन उहाँहरूको शैक्षिक पृष्ठभूमि कमजोर हो राजनीतिक इन्डक्ट्रिनेसन पनि अरूलाई नसहने अरूलाई नसुन्ने अरूलाई मान्छे नगन्ने मैले त्यो देखेँ अब यहाँ पनि मैले पनि यसबारे मैले बोली पनि सकेँ के भने पत्रकारले नै सूचना कसरी पाउने सरकारले नपाउने के भने त्यस्तो पत्रकारको चाहिँ जिल्ला संयन्त्र हुँदैन पत्रकारका चाहिँ लोकल रिपोर्टरहरू हुँदैनन् खोज पत्रकारिता हुँदैन जोखिम पत्रकारिता मान्छे आफै मोटर बाइकमा हिँडी हिँडिकन ठाउँ ठाउँमा गएर चाहिँ स्रोत सङ्कलन गर्दैनन् अनि त्यहाँबाट स्रोत बिबिसी त्यसो भने के छ त बिबिसीको हेडक्वार्टर काठमाडौँमा छ त संसारमा कहीँ नभएको उहाँलाई पनि थाहा नभएको लन्डनलाई त्यसो भने कसरी थाहा हुन्छ त त्यसो भने उहाँले पठाइदिएको बिबिसीलाई त्यो खबर यस्तो यस्तो फाल्तु पनि कुरा गर्दै हिँड्ने हो भो हो त यो कुनै तर्कको कुरा त्यस कारण यस हो केजरीवालको कुरा त्यही हो केजरीवालको कुरा त्यही हो र अस्थिरता पत्रकारले होइन अस्थिरता उहाँहरूले सिर्जना अध्यादेश पत्रकारले जारी गरे हो सचिवालयको बैठक पत्रकार महासङ्घको बैठक हो त्यो अनि त्यही हो त्यही हो अस्थिरता गर्ने तिनीहरू हुन् त ती नौजना पत्रकार हुन् तिनीहरू उहाँ पत्रकार हो त्यहाँले अस्थिरता गराएको देख्छु त म त के न दृष्टिकोण हो यो प्रथम दृष्टिमै गलत छ यो उहाँहरूको भनाइ अगाडि बढ्नै पर्दैन यो प्रथमै दृष्टिमा गलत छ यो हो गरे सचिवालय पत्रकारहरूको हो अझ मेरो विचारमा त्यो सचिवालयको नौजना मध्ये त कोही पनि पत्रकार छैन नारायण काजी भए कुनै अनुहार कोही पनि पत्रकार छैन त्यहाँ पत्रकार हुन् तिनीहरू अनि गर्ने त्यस्तो अध्यादेशको ड्राफ्ट के पत्रकार कि सूर्य थापालाई पनि पत्रकार भन्ठानेको कि उहाँहरूले उहाँले ड्राफ्ट गरे सूर्य थापा जस्तै पत्रकार हो नि त्यस्तो समस्या हो भने त्यो हामीसँग विषय मिल्दैन हामीसँग विषय मिल्ने चाहिँ के हो भनेदेखि पत्रकारहरूले चाहिँ आफ्नो ठाउँबाट किनभने सुसूचित गर्ने उनीहरूको चाहिँ ठाउँ हो त्यो काम उनीहरूले गरिराखेको छ त्यो सूचना जस्तो भनौँ न एउटा पत्रिकाले चाहिँ वामदेवको बारेमा ब्यानर न्युज बनायो त्यो ब्यानर न्युजलाई लिएर चाहिँ वामदेवले खण्डन गर्नुभयो अब त्यस्ता खालका पत्रकारितातर्फ उहाँहरूले इङ्गित गरेको हो भने केही पनि भन्नु छैन तर आम पत्रकारहरू यसमा सोरिन्छन् समेटिन्छन् भन्ने मलाई लाग्दैन एकदमै महत्त्वपूर्ण समय दिनुभएको छ दिनुभयो धेरै समय पनि भएको थियो कुराकानी गर्न नपाएको बहुआयामिक विषयमा कुराकानी भयो यहाँलाई धेरै धेरै ल हस् धन्यवाद हस् थ्याङ्क यू थ्याङ्क यू